जय मसीह तथा नमस्ते सम्पूर्ण प्रिय मित्रहरू। आज म तपाईँको बिचमा फेरि पनि परमेश्वरको वचनको उत्साह लिएर आएको छु। परमेश्वरले हामीलाई अलौकिक तरिकाले अचम्म तरिकाले जुटाउनुहुन्छ। गड इज अ सुपरनेचुरल प्रोभाइडर। अलौकिक तरिकाले जुटाउनुहुन्छ हाम्रो जीवनमा आशिषहरू भन्ने विषयमा बोल्दैछु। प्रियहरू, आउनु यस समय परमेश्वरलाई धन्यवाद चढाउँदै हामी अगाडि बढौँ। हुन्छ प्रियहरू, हामी प्रार्थना गरौँ र परमेश्वरसँग प्रार्थना गरेर अगाडि बढौँ। पिता, धन्यवाद दिन्छु स्वर्ग र पृथ्वीका मालिक परमप्रभु अब्राहम इसाकको परमेश्वर पिता पुत्र पवित्र आत्मा येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु यस समयको लागि। त्यो वचनबाट छोटो वचनबाट उत्साह, इन्करेज अनि प्रभु मानिसहरूलाई उत्साह र आशा दिनको निम्ति म यहाँ खडा भएको छु। तपाईँ परमेश्वरले मलाई जिब्रोमुख चलाइदिनुहोस् र सुन्नेहरू सबैलाई आशा दिनुहोस्। तपाईँको महिमा हुन सकोस्, सबैले तपाईँको ज्ञानको बुद्धि रहस्य प्रकाश पाउन सकुन् र आशिष पाउन सकुन्, छुटकारा पाउन सकुन्, हरेक खाँचो पाउन सकोस्। यस तपाईँलाई आनन्द र शान्तिले भर्नु येशूको नाममा। प्रियहरू, यस समय गड इज आवर सुपर नेचुरल प्रोभाइडर। अलौकिक तरिकाले परमेश्वरले हामी जुटाउनुहुन्छ भन्ने विषयमा बोल्दैछु। यस समय एरिमियाको पुस्तक 32 अध्यायको 40-41 पदबाट, एरिमियाको पुस्तक, एरिमिया अगमवक्ताको पुस्तक 32 अध्यायको 40-41 पदबाट सुरु गर्न चाहन्छु। यसरी लेखेको छ, तिनीहरूसित सधैँको निम्ति म करार बाँध्दैछु र तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूको हृदयमा हालेको छु। तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु र निश्चय नै तिनीहरूलाई यस देशमा म मेरो पुरा हृदय र प्राणले बसाल्नेछु। आमेन। प्रियहरू, यहाँनिर के पाउँछ भने एरिमियाको पुस्तक 32 अध्यायको 40-41 पदमा एरिमिया अगमवक्ता परमेश्वरको अगमवक्ताद्वारा इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको, बोल्नुभएको र सिकाउनु भएको परमेश्वरको अगुवाई, परामर्श, परमेश्वरको वचन बोल्नुभएको र इजरायलीहरूलाई उत्साह दिनुभएको र परमेश्वरले यो गर्दै हुनुहुन्छ, यसरी काम गर्दै हुनुहुन्छ, यस्तो प्रकारले आशिष दिनुहुन्छ भनेर परमेश्वरले अगुवाई गर्नुभयो। अगमवक्ताद्वारा परमेश्वर इजरायलीहरूमा बोल्नुहुन्थ्यो। अनि आज विश्वभरि परमेश्वरलाई प्रेम गर्ने, उहाँको बाटोमा विश्वासमा हिँड्ने, उहाँलाई आराधना गर्ने, सत्यतामा हिँड्ने, सत्यतामा जिउने, सत्यतामा बोल्ने, पवित्र जीवन जिउने मानिसहरूलाई परमेश्वरले आज भन्दै हुनुहुन्छ कि म परमेश्वरले भन्नुहुन्छ भलाइ गर्नमा, तिमीहरूलाई भलाइ गर्नमा, तिमीलाई आशिष दिनमा म कहिले छोड्ने छैन। निरन्तर भलाइ गर्नेछु। भलाइको अर्थ गुडनेस, आशिष, सफलता, उन्नति, नसोचेका आशिषहरू ल्याउने कुराहरू ल्याउनुहुन्छ। प्रियहरू, जब म बिहान आराधना गर्दै थिएँ अनि परमेश्वरले मलाई भन्नुभयो, यो वचनबाट मलाई याद दिलाउनु भयो, हृदयमा बोल्नुभयो, अनि तिमीहरूलाई भलाइ गर्नमा नै प्रशस्त भलाइ गर्न म खुसी हुनेछु। म भलाइ गर्न चाहन्छु, उन्नति गर्न चाहन्छु, प्रगति तिमीहरू ल्याउन चाहन्छु भनेर भन्नुभयो। त्यो वचनमा तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँहरूको जीवनमा उहाँले अलौकिक तरिकाले, अचम्म तरिकाले तपाईँको जीवनमा आशा ल्याउनुहुन्छ, उन्नति ल्याउनुहुन्छ, भलाइका कुराहरू, आशिषका कुराहरू, अलौकिक वृद्धि ल्याउनुहुन्छ। व्यापार, सेवाकाई, हाम्रो काम, खेतीपाती, जे मजदुरी जे गर्छौँ सबै कुरामा हामीलाई आशिष दिन चाहनुहुन्छ, वृद्धि ल्याउन चाहनुहुन्छ अनि दिन चाहनुहुन्छ। यहाँनिर चाहिँ तिनीहरूलाई भलाइ गर्ने म खुसी हुनेछु। परमेश्वर हाम्रो निम्ति भलाइ गर्नमा, उन्नति ल्याउनमा, सुख पाएकोमा, चङ्गाई पाएकोमा, धनी भएको हामीले गर्ने कुनै पनि काममा सफलता पाएकोमा परमेश्वर रमाउनुहुन्छ, खुसी हुनुहुन्छ। किनकि उहाँले तपाईँ र मेरो जीवनमा आशिष, उन्नति, सफलता, भलाइ, समृद्धि दिन चाहनुहुन्छ। किनकि भलाइमा हाम्रो आनन्दमा उहाँ रमाउनुहुन्छ, हाम्रो खुसीमा खुसी हुन चाहनुहुन्छ, दुःखमा उहाँ दुःखी हुनुहुन्छ। अनि हामीलाई भलाइ गर्न आशिष परमेश्वर इच्छा गर्नुहुन्छ, रमाउनुहुन्छ। तपाईँको जीवनमा भलाइ गर्दै हुनुहुन्छ, आशिष ल्याउँदै हुनुहुन्छ। प्रियहरू, पहिलो ग्रन्थि 2:9 भवानी परमेश्वरको वचनले यही भन्दछ, अनि हामीले आँखाले नदेखेका, मानिसले आँखाले नदेखेका, कानले नसुनेका, मनमा नसोचेका यिनै योजना, असल आशिषहरू म तिमीलाई दिनेछु भन्नुभएको थियो। अनि विशेष गरिकन भजन 119:168 हेऱ्यो भने त्यहाँ परमेश्वरले भन्नुभएको छ, तिमीहरूको भलाइ गर्नमा नै परमेश्वर भलाउनुहुन्छ अनि उहाँले भलाइ गर्नुहुन्छ। भलाइको अर्थ गुडनेस, राम्रो कुराहरू, फाइदाका कुराहरू, चङ्गाई, उन्नति, समृद्धि, विजय, फलिफाप कुरा पाउनुहुन्छ। प्रियहरू, अनि परमेश्वरले तपाईँ उहाँलाई प्रेम गर्ने, हिँड्ने तपाईँ हाम्रो लागि उहाँले भलाइ गर्नुहुन्छ, उन्नति ल्याउनुहुन्छ, आशिष ल्याउनुहुन्छ। अनि हाम्रो हरेक भलाइको कुरा, आशिष कुराहरू वृद्धि हुन जानेछ। प्रियहरू, यो कुरा हामी बाइबलले भन्दछ, हामी पाउँदैछौँ। उत्पत्ति 22:14 हामी हेर्छौँ भने प्रियहरू, त्यहाँ परमेश्वरले अब्राहमलाई कठिन अवस्थामा एउटा कठिन काम हराउनु भएको छ अनि जाँच गर्नुभएको त्यो कामद्वारा मेरो आज्ञा पालन गर्छ कि गर्दैन अब्राहमले भनेर परमेश्वरले विश्वासका पिता, फादर अफ फेथलाई चाहिँ जाँच भएको छ 1000 वर्ष अगाडि। अनि परमेश्वरको आज्ञा वचन आवाज सुनेर आज्ञाकारी भएर मरिएको पाडो गरेर आफ्नो जेठो आफ्नो एकलौटे एउटा छोरोलाई बुढेसकालको एउटा छोरो इसहाकलाई बलिदान गर भन्दाखेरि गएको छ। उसले बलिदान गर्न गएको छ। अनि बलिदान गर्ने बेलामा उसले चितामा राखेर
छुरी रोप्दै गर्दाखेरि उसरी रोप्नलाई उसरी उडाउँदाखेरि परमेश्वरको आवाज हेर्नुहुन्छ स्वर्गदूतहरू आएर अब्राहमलाई कराउँछन्, रोक अब नगर, तिम्रो अघि क्या मैले देखेँ भनेर चाहिँ एउटा भेडालाई जङ्गलमा एउटा थुमालाई जुटाउनुहुन्छ र अनि त्यो थुमालाई भेडाले बलिदान गरेर आउँछन् र छोरालाई फिर्ता लिएर आउँछन्। त्यसपछि त्यो विशेषमा जाँचमा सफल भइसकेपछि परमेश्वरले अब्राहमलाई धेरै आशिष समृद्धि दिनुहुन्छ र प्रसिद्ध बनाउनुहुन्छ। र प्रिय उत्पत्ति 22:14 लेखिएको छ, परमप्रभु जुटाउनु हुने यहोवा यिरे हुनुहुन्छ, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भनेर त्यो पहाड इजरायल मोरिया भन्ने पहाड अहिले पनि छ, त्यो डाँडा जुटाइएको थियो। परमेश्वर जुटाउनु हुने परमेश्वर, हाम्रो खाँचोमा, हाम्रो अभावमा, हाम्रो दुःखमा जुटाउनु हुने परमेश्वर, सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ, युद्धमा विजय दिने परमेश्वर हुनुहुन्छ। जब हामी उहाँलाई भएको बाटो हेर्छौँ, उहाँलाई पुकारा गर्छौँ, भरोसा गर्छौँ, प्रियहरू उहाँले हाम्रो अवस्थालाई बदल्नुहुन्छ, सप्लाई गर्नु अलौकिक तरिकाले। उहाँले जसरी पनि जसरी पहिलो राजा 17 हेर्छ भने त्यहाँ एलियालाई परमेश्वरले एउटा जङ्गलमा चाहिँ बसेको छ, लुकेर शत्रुहरूले लहेटिरहेका छन्, त्यहाँ लुकेर बसिरहेको बेलामा परमेश्वरले एलियालाई त्यहाँ निधाएको छ त्यो जङ्गल झाडीमा, अनि परमेश्वरले उसलाई भगाएको छ भनेर यसरी स्वर्गदूत आएर यसरी उसलाई उठाउँछन् ढाडमा। अनि त्यसपछि हिर्काएर अनि त्यसपछि त्यहाँ चाहिँ उसलाई स्वर्गदूतले रोटी र ताता रोटी र मासु अनि पानी ल्याइदिएको छ। फेरि कहिले कागले रोटी र मासु पकाएको रोटी र मासु, ताता रोटी र पानी ल्याइदिएको छ। परमेश्वरले कागलाई चलाएर अनि स्वर्गदूतलाई चलाएर त्यहाँ एलियालाई खुवाउनु भएको छ, हरेक खाँचो जुटाउनु भएको छ। अनि इजरायलीहरूलाई पनि इजरायल मिश्र देशबाट कनानतर्फ आउँदै गर्दाखेरि लाल समुद्र त्यो समुद्र तर्नको लागि गाह्रो हुन्छ, तर पनि परमेश्वरले मोसालाई भन्नुहुन्छ, अगुवालाई लिडरलाई अगमवक्तालाई भन्नुहुन्छ, तेरो आफ्नो लट्ठीले हिर्का राखेको। अनि जब लट्ठीले समुद्रलाई हिर्काउँछ अनि ऊ बोल्छ, समुद्र लाल दुई टुक्रा पार्नुहुन्छ र इजरायलीहरू उभान गरेर पारिदिन्छन्। इजरायलीहरूलाई कुनै अलौकिक पारेर लानुहुन्छ, तर मिस्त्रीहरूलाई जो लखड्दै मार्न आउनेहरूलाई उहाँले स्वर्गदूतहरू पठाएर त्यो सागर खोलेर उहाँले नाश गर्नुभएको छ। प्रियहरू उहाँले अलौकिक तरिकाले अचम्म तरिकाले परमेश्वरले आफ्ना मानिसहरूको लागि चाहिने आशिष, अनुग्रह, निगाह अनि सप्लाई जुटाउनुहुन्छ। प्रियहरू अनि हामी यो पाउँदछौँ र फिलिपी 4:19 हामी पाउँछौँ। फिलिपी 4:19 पनि प्रेरित पावलले पनि यही कुरालाई भनेका छन्। प्रेरित पावलले पनि अनि आफ्नो फिलिपीको मण्डलीलाई उहाँले भनेका छन् कि मेरा परमेश्वरले उहाँको महिमाको धनअनुसार तिमीहरूका सबै खाँचोहरू, तिमीहरूका आर्थिक खाँचोहरू, तिम्रो अरू चाहिने शान्ति, सुरक्षा, चङ्गाई, विजय उहाँले दिनुहुन्छ। माई गड shall supply all your need according to his glorious riches in Christ Jesus। अनि मेरो परमेश्वरले अनि महिमाको धनअनुसार, स्वर्गीय धनअनुसार तिमीहरूका सबै खाँचोहरू सप्लाई गर्नुहुन्छ, जुटाउनुहुन्छ, पठाउनुहुन्छ भनेर पावलले भनेको छ। त्यो वचन पुरा भएको छ। प्रियहरू भन्छ र त्यसै समय हामी पाउँछौँ दाउद राजाले भनेका छन्, खाँचोको समयमा समस्या परेको शत्रुले घेरिरहेको बेला भनेर घोषणा गरेका छन्, प्रार्थना गरेका छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमप्रभु मेरो राजा मालिक हुनुहुन्छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई केही कुराको अभाव हुँदैन, तर हरेक कुरा जुटाउनुहुन्छ, हरेक असल कुराले भर्नुहुन्छ। उनले घोषणा गरे, परमेश्वरमा समस्यामा परमेश्वरको आँखा उठाए, प्रार्थना गरे, अनि परमेश्वरले दाउदलाई हरेक कुराहरू दिनुभयो, अनि शत्रुमाथि विजय पनि दिनुभयो, आशीर्वाद दिनुभयो। आमेन। त्यसले गर्दा प्रियहरू हाम्रो परमेश्वर भन्नुहुन्छ। व्यवस्था 28:8 हामी हेर्छौँ भने त्यहाँ प्रियहरू परमेश्वरले भन्नुभएको छ, म तिमीहरूको ढुकुटीमा, हातको परिश्रम, मेहनतमा, सबै कुरामा आशिष दिनेछु, म तिमीहरूलाई वृद्धि गराउनेछु, म तिमीहरूलाई फलिफाप दिनेछु, म आशिष पठाउनेछु। इङ्ग्लिस बाइबलमा भनेको छ, गड commanded the blessing in your storehouse, in our every work, he will flourish, prosperous, increase us भन्ने लेखिएको छ प्रियहरू। अनि व्यवस्था 28:11 हेर्छौँ भने परमेश्वरले तिमीहरूको सन्तान, गाई बस्तु, भूमिको उब्जनीमाथि, आजका सबै मेहनतमाथि म आशिष दिनेछु र प्रशस्त उन्नति दिनेछु, एबन्डन्ट प्रस्पेरिटी भन्नुभएको छ। इजरायलीहरूलाई भन्नुभएको थियो। अनि परमेश्वरले त्यो आशिष भनेको आशिष पुरा गर्नुभयो, कम टु पाक हुन आयो। इजरायलीको जीवनमा आशिष आयो, सुनहरू, बगालका वृद्धि भए, जग्गा जमिनहरू, अन्य जाति राष्ट्रहरूका धनहरू, उत्तम जग्गाहरू परमेश्वरले दिनुभयो। अनि इजरायलीहरूलाई परमेश्वरले मिश्र देशमा बसेको बेला गोसेन प्रदेश सबैभन्दा उत्तम बेस्ट ल्यान्ड, बेस्ट सहर, बेस्ट जग्गा जमिन, आशिषहरू, बाइबस्तुहरू अनि राजा फारोले इजरायल दिएका थिए। अनि परमेश्वरले बोलेको वचन थियो। अनि कनानमा पनि परमेश्वरको आशिष पुरा दिनुभयो। अनि त्यो आशिष दिने परमेश्वर अब्राहम, इसाईको सारा सृष्टिको मालिक येशू ख्रीष्ट हुनुहुन्छ, सारा सृष्टिको मालिक राजा हुनुहुन्छ।
ब्रह्माण्डका अधिकर्ता सृष्टिकर्ता हो। उहाँले तपाईँ मेरो लागि पनि त्यो भलाइ, त्यो प्रतिज्ञा, त्यो वचन, त्यो आशिष पुरा गर्नुहुन्छ, दिनुहुन्छ। आमेन। अनि यदि हामी विश्वास गऱ्यौँ भने, यदि साँच्चै हामी त्यो विश्वास वचनमाथि भरोसा गऱ्यौँ भने, वचनलाई हामी आफ्नो बनायौँ भने, अनि प्रेरित हुन आउनेछ। हामी प्रतिज्ञालाई भेटाउँछौँ प्रार्थना गर्दै, धन्यवाद रमाउनुपर्छ र घोषणा गर्दै बाँकी हुनुपर्छ, पुऱ्याउन आउनेछ प्रियहरू। अनि यसै गरिकन हामी बाँड्दछौँ व्यवस्थाको पुस्तकमा हेर्छौँ भने 6 देखि 12 व्यवस्था 6 देखि 12 र व्यवस्था 8 12 देखि 13 पाउँछौँ। त्यहाँ परमेश्वरले इस्राएलीहरूलाई भन्नुभएको थियो, म तिमीहरूलाई तिमीले नबनाएका सहर, देशहरू, सहरहरू, घर जग्गाहरू अनि अरू भद्राक्षे बारी, तिमीले नकमाएका धन सम्पत्तिहरू अनि अरूले अन्य जातिले गरेका ती खेतीका फलहरू तिमीहरूको हातमा पाइदिन्छु भन्नुभएको थियो। अनि म तिमीहरूलाई प्रशस्त सुन चाँदी दिनेछु, तिमीले नबनाएका सुन्दर घरहरू तिमीले पाउनेछौ र बस्नेछौ, प्रशस्त खानेछौ, प्रशस्त सुन चाँदी हुनेछ भन्नुभएको थियो। अनि त्यो पछि परमेश्वरले बोलेको वचन चाहिँ जो आज्ञाकारी भएर इस्राएलीहरू जो परमेश्वरको वचनमा रहे, परमेश्वरलाई आराधना गरिराखे, उसको बाटोमा हिँडिराखे, परमेश्वरलाई प्रेम गरिराखे, ती व्यक्तिको जीवनमा परमेश्वरले त्यो आशिष दिनुभयो। प्रशस्त सुन चाँदी, गाईबस्तु, नबनाएका सहर, घर जग्गा, ल्यान्ड सिटीहरू दिनुभयो। अन्य जातिहरूको धन सम्पत्तिहरू, परमेश्वरको फल इस्राएलीको हातमा पाइदिनुभयो। परमेश्वरले अचम्म प्रकारले यो मिराकल सप्लाई गर्नुभयो। अनि रातारात इस्राएलीहरू धनी भयो, आश्रित भयो। किनभने साँचो परमेश्वरको आराधना गर्थे, यसुलाई आराधना गर्थे, उहाँको बाटोमा हिँड्थे, अरूको भलाइ गर्थे। अनि दुःख दिन आउने, हेप्न आउने शत्रुहरूलाई उहाँले मार्दिनुहुन्थ्यो, तिनीहरूको सम्पत्ति यदि इस्राएललाई दिनुहुन्थ्यो। प्रियहरू, परमेश्वरले अचम्म प्रकारले इतिहासमा आफ्ना मानिसहरूलाई, आफ्ना छोराछोरीहरूलाई, उहाँको आराधना गर्ने साँचो सन्तहरूलाई उहाँले जुटाउँदै सहायता गर्दै अलग तरह दिँदै आउनुभयो। त्यसै गरी प्रस्थान 16 हेर्छौँ भने प्रियहरू, एक समयमा इस्राएलीको जीवनमा चाहिँ मासु खान मन लाग्यो। इस्राएलीहरूले मासु खान पाए हुन्थ्यो भनेर भन्न थाले। अनि परमेश्वरले मूसालाई भन्नुभयो, भोलि बिहान यही समय म समुद्री आँधी पठाएर समुद्रका बट्टाई लाखौँ चराहरू पठाउनेछु भन्नुभयो। अनि बट्टाई चराहरू धेरै आए अनि प्रशस्तहरूले मासु खाए। अनि कतिचोटि परमेश्वरले स्वर्गको मण्ड झार्नुभयो, उजाड स्थानमा स्वर्गको मण्ड धनिया जस्तो मिठो खानेकुराहरू, म जस्तो खानेकुराहरू खाए। धेरै प्रकारको अचम्म आश्चर्यका गर्नुभयो इस्राएलीहरूले। अनि त्यो परमेश्वरले अहिले पनि विश्वभरि नै उहाँको भय मान्नेको आराधना गर्ने, सत्यतामा पवित्रतामा हिँड्ने मानिसहरूको भलाइ गर्ने, प्रभुको आराधना गर्ने मानिसहरूलाई, सत्य ईश्वरलाई पुज्ने मानिसहरूलाई परमेश्वरले यो अचम्म कामहरू अहिले गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ। मेरो जीवनमा पनि धेरै यस्ता अचम्म कामहरू, धेरै भलै कामहरू, धेरै सुपरनेचरल सप्लाई गरेर मैले आशिष दिनुभएको छ, अलग खालको काम गर्नुभएको छ। अनुभव छ प्रियहरू, मलाई विश्वास छ त्यो परमेश्वरले तपाईँलाई पनि आशिष दिनुहुनेछ अनि उन्नति गराउनुहुनेछ, सफलता दिनुहुनेछ। स्थिर हुनुहोस्, धैर्य गर्नुहोस्, परमेश्वरको वचन खोज्नुहोस्, परमेश्वरको वचन सिकाउने मानिसको कनेक्सन गर्नुहोस् अनि प्रार्थना गर्न लगाउनुहोस्। प्रार्थना गर्नुहोस्, आफैले पनि वचनलाई खोज्नुहोस्, वचनलाई हृदयमा रोप्नुहोस्, घोषणा गर्नुहोस्, वचन पालन गर्नुहोस् अनि अचम्म हुनुहुनेछ प्रियहरू। अनि यो कुरा हामी पाउँदछौँ। त्यसै गरी 2 कोरिन्थी 9:8 पनि परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिनेछु, तिमीहरूसँग हरेक कुरा प्रशस्त हुनेछ र तिमीहरूसँग प्रशस्त भएको कारणले तिमीले प्रशस्त भलाइको काम, उहाँको सुसमाचार, मण्डली निर्माणको काम, चोरा अनाथहरूको निम्ति, देश विकासको निम्ति तिमीले दिनेछौ भनेर परमेश्वरले भन्नुभएको छ। पावलद्वारा कोरिन्थीहरूको मण्डलीमा बोल्नुभयो, त्यो प्रकाश आयो, त्यो रेभलेसन आयो, यो अगुवाणी आयो प्रियहरू, ईश्वरीय वचन जब आयो अनि त्यो वचन चाहिँ पुरा भयो प्रियहरू। अनि त्यो वचनले अहिले पनि काम गरिरहेको छ, पुरा भइरहेको छ। अनि त्यही परमेश्वर जसले तपाईँ र मलाई चुन्नुभएको छ, बोलाउनु भएको छ, नियुक्त गर्नुभएको छ, रगतको छाप लगाउनु भएको छ, पवित्रात्माको वरदानले भर्नु भएको छ प्रियहरू। तपाईँ र मलाई संसारमा ज्योति र गवाई खासी बनाउनु भएको छ। अनि मत्ती 5:16 अनुसार अनि हामी संसारका ज्योति उहाँ यसरी भन्नुभएको छ, उहाँ ठुलो ज्योति, हामी सानो ज्योति। अनि संसारमा ज्योति भएर चम्किनको निम्ति, सुकर्म असल कामहरू समाजमा राष्ट्रमा गर्नको निम्ति आज तपाईँ मलाई नियुक्त गर्नुभएको छ प्रिय। त्यो भलाइ काम अहिले कतिसँग भइरहेको छ, हामीले गरिरहेका छौँ, सबैले गरिरहेका छन् अनि हामी गर्दै जानेछौँ। प्रशस्त आशिष बाँड्ने काम, भण्डारे तपाईँ र परमेश्वरको आशिषको, वचनको, भलाइका कार्यको डिस्ट्रिब्युटर सेन्टर तपाईँ र म प्रिय। अनि परमेश्वरले यो काम गर्नुहुन्छ, हालेलुया गरिरहनु भएको छ। प्रेज द लर्ड। अनि त्यो परमेश्वरले तपाईँ र मलाई आशिष दिने होइन, तपाईँ र मलाई आशिष दिएर तपाईँ र मद्वारा अरू पृथ्वीका अरू मानिसहरूले उद्धार, मुक्ति, चङ्गाई, खर्चमा सहायता, आशिष पाउनेछन् तर आशिष बढेर जानेछन् अनि उहाँको महिमा हुनेछ प्रियहरू। त्यसै धन्यवाद दिएको। त्यसै गरी उहाँले भन्नुभएको छ प्रियहरू, एफिसी 3 विषय पनि हामी पाउँछौँ। उहाँले भन्नुभएको छ एफिसी 3 विषय उहाँले भन्नुभएको छ कि हामीले सोचेभन्दा पनि, हामीले मागेभन्दा पनि ठुलो कुरा उहाँले दिनुहुन्छ। जब हामी परमेश्वरमा वचनमा स्थिर भएर लाग्छौँ,
वचन जरा गर्छौँ, विश्वासमा, धार्मिकतामा, प्रेममा अगाडि बढ्छौँ, भलाइको काम, मानिसहरूको सेवा, परमेश्वरको आराधनामा अगाडि बढ्छौँ, प्रभुले हामी तपाईँबाट जीवनमा प्रियहरू सोचे भन्दा पनि, मागे भन्दा पनि, कल्पना गरेर ठुलो कुरा अनि ठुलो आशिष उहाँले दिन्छ हुनुभएको छ अनि दिनुहुनेछ। कतिजना लाखौँलाई कतिले पाइसकेका पनि छन्, कतिजना पाउने क्रममा छन् प्रियहरू। म पनि आशिष पाउने ठुल्ठुलो आशिष पाउने क्रममा छु अनि आशिष पाएर अरू आशिष पाउने क्रममा पनि छु, आशिष बाँड्ने क्रममा छु प्रियहरू। अनि त्यो परमेश्वरले तपाईँलाई मलाई पनि दिनुहुनेछ प्रियहरू। र जेम्स याकु 1:17 हामी हेर्छौँ भने परमेश्वरले भन्नुभएको छ प्रियहरू, परमेश्वर याकु 1:17 यसलाई पढौँ हामी। याकु 1:16-17 हामी पढेर अगाडि बढ्नेछौँ प्रिय मित्रहरू। याकु 1:16-17 पढ्नेछु। यसरी लेखिएको छ, मेरा प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान, हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान बुद्धिका पिताबाट आउँछ। बल्दी रहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन। प्रियहरू, परमेश्वरले जे भन्नुहुन्छ वचनद्वारा उहाँ गर्नुहुन्छ। मानिस जस्तो हुनुहुन्न। मान्छेले आज एउटा कुरा बोल्छ, भोलि गएर बोलेको होइन भन्छ, ढाँड्छ, यो गर्छु भन्छ, त्यो गर्छु भन्छ, यहाँ जान्छु भन्छ, गर्दैन। विशेष ठुल्ठुला शासकहरूले पनि झुटो बोलेको नेताहरूले पनि देखेको छु प्रियहरू। तर परमेश्वर मानिस जस्तो हुनुहुन्न। आज एउटा कुरा गर्ने, भोलि कुरा गर्नुहुन्न। उहाँ जे बोल्नुहुन्छ वचनअनुसार उहाँले गर्नुहुन्छ, गरिरहनु भएको छ। परमेश्वर सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई घाम जुन पानी हावा दिनुभएको छ, सबैलाई मैले बुद्धि दिनुभएको छ, त्यो बुद्धिद्वारा मान्छे कमाइरहेका खाइरहेका छन्। प्रियहरू, परमेश्वरले वचनअनुसार आफ्नो वचन काम गर्नुहुन्छ। परमेश्वरले हरेक असल दान, हरेक सिद्ध वरदान, उपहार, गिफ्ट, क्षमता, एबिलिटी, अवसर, मौका परमेश्वरले मानिसलाई दिनुहुन्छ। यो माथिबाट आउँछ, स्वर्गबाट आउँछ। असल दान, असल वरदान, अवसर, मौका, अपर्च्युनिटी। कहिलेकाहीँ मान्छेले चलाएर ठुलो पद आउला, धन आउला, अनि बुद्धि ज्ञान आउला। बुद्धिका पिताबाट, स्वर्गबाट यो आउँछ। हरेक मानिसमा असल बुद्धि छ, असल ज्ञान छ, असल काम गरिरहेको छ भने त्यो आफैले गरेको होइन, उसलाई स्वर्गबाट परमेश्वरले त्यो असल काम गर्ने, अरूको भलाइ गर्ने, त्यो बुद्धि, त्यो अलौकिक ज्ञान, क्षमता, वरदान, जिम्मेवारी माथिबाट आएको। मानिसले दिए तापनि तर माथिको परमेश्वरले चलाएर दिएको। अनि असल दान र वरदान, असल कुराहरू चाहिँ परमेश्वरबाट, ज्योतिको पिताबाट मानिसमा आउँछ। अनि परमेश्वर मानिसले दिनुहुन्छ ताकि उहाँको महिमा आदर गरोस् र मानिसको सेवा गरौँ भनेर, त्यसलाई आशिष पुर्यायो भनेर त्यो परमेश्वर गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई पनि असल दान, असल वरदान दिनुभएको छ। दिनुभएको दान दानलाई प्रयोग गरौँ, तिखारौँ, धेरैको सेवा गरौँ, उहाँलाई धन्यवाद दिएर। अनि त्यो अर्को सेवा गरेको उहाँको वरदान दिनुभएको काममा, व्यापार, जागिर, राजनीति, मिनिस्ट्री, खेतीपाती जे छ उहाँले दिनुभएको दान सिपलाई चलाउँ, त्यसलाई मिहिनेत गरेर चलाउँ, प्रयोग गरेर अरूको सेवा गरौँ। अनि परमेश्वरको महिमा दिँदै अनि त्यसैले हामीलाई धन दान आशिष दिएर आउनेछ। अनि प्रभुको महिमा हुनेछ। हाम्रो परमेश्वर अलौकिक तरिकाले जुटाउने परमेश्वर हुनुहुन्छ, अचम्म तरिकाले जुटाउने परमेश्वर हुनुहुन्छ। गड इज आवर सुपरनेचुरल प्रोभाइडर। हाम्रो परमेश्वर अलौकिक परमेश्वर जुटाउने परमेश्वर हुन्छ। जसरी योना 6मा हेर्छ भने प्रियहरू, त्यहाँ योना 6 ठुलो भिडलाई यसोले पत्ता गर्दै हुनुहुन्छ। धेरै मान्छे निको भएका छन्, वचन सुनेर छुटकारा पाएका छन्, भूतहरूबाट छुटकारा पाएका छन्, रोगीबाट निको भएका छन्, खाना पाएका छन्, उत्साह प्रेम पाएका छन्। ठुलो भिड त्यहाँ 15-20 हजार मान्छे यसो पछि लागेको छ। उदार स्थानमा त्यो खानेकुरा पसल छैन। अनि परमेश्वर यसोले त्यहाँ 5 रोटी 2 माछा एउटा व्यक्ति लिएर आएको छ। अनि जब यसोले प्रार्थना गर्नुहुन्छ अनि त्यसले मल्टिप्लाई गरेर वृद्धि गर्नुहुन्छ। 20,000 भिडले खान्छन् र प्रशस्त खाएर पनि 5 रोटी 2 माछा 20,000 भिडले खाएर पनि 12 डालाभरि बढी हुन्छ। हाम्रो परमेश्वर अचम्म परमेश्वर हुनुहुन्छ, जुटाउने परमेश्वर, अचम्म काम गर्ने परमेश्वर, मोर देन इनफ, मोर देन एबन्डन्स। उहाँले सानो कुरालाई पनि मल्टिप्लाई गर्नुहुन्छ, वृद्धि गर्नुहुन्छ, धेरै बढाउन सक्नुहुन्छ। किनकि हाम्रो परमेश्वर समझदार गर्ने, शक्तिशाली परमेश्वर, जुटाउनु हुने परमेश्वर, आशिष पुर्याउने परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि त्यो आशिष दिनुहुन्छ, जुटाउनुहुन्छ, आशिष दिनुहुन्छ, ताकि तपाईँले मलाई प्रशस्त दोस्रो ग्रन्थी 9:8 अनुसार मैले हरेक आशिष भनेको अल ग्रेस, अर्थली ब्लेसिङ एन्ड फेभर दिनुहुन्छ, प्रशस्त मात्र दिनु, ताकि तपाईँको आशिष तपाईँको मसँग रहिरहनेछ। तर मैले असल काममा, सुसमाचारमा, गरिब दुखीलाई बाँध्ने काम, विकास दिने काममा, भलाइ गर्ने काममा हामी दिन सक्छौँ। मण्डली निर्माण गर्ने काममा, प्रचार गर्ने काममा, सेवाकाई बढाउने काममा, अरू खाँचो र समस्या परेको भूकम्प, बाढी पीडित पहिरो दिने काममा तपाईँ मलाई मैले प्रयोग गर्नुहुन्छ, खटाउनुहुन्छ, दिनुहुन्छ। प्रभुको महिमा हुनेछ। जब परमेश्वरको महिमा आदर गर्दै उहाँको दिनको स्रोतहरूलाई ठिक खाँचोको ठाउँमा हामी प्रयोग गर्छौँ, राज्य निर्माण गर्ने काममा, निर्माण बढाउने काम प्रयोग गर्छौँ, परमेश्वरले हामीलाई धेरै आशीर्वाद दिनुहुन्छ।
त्यस कारणले परमेश्वर हाम्रो परमेश्वर जुटाउने परमेश्वर, अलौकिक जुटाउने परमेश्वर, अझ प्रकार जुटाउने परमेश्वर, हामीलाई सप्लाई गर्ने परमेश्वर, आशिष दिने परमेश्वर, त्यो परमेश्वरले तपाईँहरू मलाई त्यो आशिष दिनुहुनेछ। त्यो आशिषलाई त्यही तरिकाले व्यवस्थापन गर्न पनि हामीले सक्नुपर्छ र बुद्धि मागेर गर्नुपर्छ। तपाईँ इमानदार हुन्छौँ, आज्ञाकारी हुन्छौँ अनि परमेश्वर अझै आशिष बढाउनुहुन्छ। आमेन। अनि प्रियहरू, तपाईँहरूले यो भिडियो हेरेर तपाईँलाई आशिष मिलेको छ, उत्साह मिलेको छ, तपाईँहरू इन्करेज हुनुहुन्छ भने प्रियहरू म तपाईँलाई अन्डो गर्न चाहन्छु। तपाईँले तपाईँको बेललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनु होला र कुनै प्रार्थना विषय भने पठाउनुहोस्, केही कमेन्ट छ भने पठाउनु होला। तपाईँलाई यदि यो मनपर्छ भने हामीसँग तपाईँहरूले यो सेवकाईसँग हामीहरूसँग पार्टनरसिप हाते माग्लो र साझेदारी गर्नुहोस् भन्ने हार्दिक अनुरोध गर्दै तपाईँ बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि प्रार्थना गरौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पिता आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु जसरी यो भिडियो हेरिनु भएको छ प्रभु। देश विदेश जहाँ भए तापनि हरेकलाई तपाईँले आशिष दिनुहोस्, उहाँको कामको आजमा वृद्धि दिनुहोस्। कुनै मिनिस्ट्री सेवकाईमा अनि सुस्वास्थ्यमा बिमारी छ भने सँगै दिनुहोस्, हरेक खाँचोहरू पुरा गर्नुहोस्, वृद्धि दिनुहोस्, सफलता दिनुहोस्, उहाँको लक्ष्य पुरा भएको होस् र उहाँको हरेक आशिष तपाईँले जुटाउनु सप्लाई गर्नुहोस्। आर्थिक भौतिक कुराहरू जुटाउनुहोस् र अनि त्यो आशिषबाट उहाँको महिमा र उहाँको जीवनमा आशिष खुसी आएको। धन्यवाद येशूको नाममा, आमेन। गॉड ब्लेस यू। जय